थ्याङ्क गड सोम बाहिर यस्तो गर्मी भइरहेको थियो, भाइहरूले भित्र ठाउँ मिलाइदिनु भयो है। थ्याङ्क यू सो मच भाइहरूलाई, कस्तो गाह्रो भयो घामले पोलेर है। अनि सोम, हाउ इज द फुड, कस्तो लाग्यो खानेकुरा? फुड वाउ, जस्ट वाउ होइन, मलाई यो रेस्टुरेन्टको खाना पनि मन पऱ्यो होइन, एम्बियन्स पनि कस्तो राम्रो छ होइन। मलाई पनि मेरो एउटा दाइले सजेस्ट गर्नुभएको थियो कि त्यहाँ जाउ, खानेकुरा एकदम मिठो छ, बस्नु पनि एकदम राम्रो छ भन्नुभएको थियो। अनि साँच्चै एउटा कुरा सुनेको थिएँ, तपाईँ त खानेकुरा पकाउन एकदम इन्ट्रेस्टेड हुनुहुन्छ अरे, पकाउँछौ खानेकुरा? दुईवटा चिज पकाउँछु, एउटा त कुराहरू जोकहरू होइन, अब सेकेन्ड घरमा कोही नभएको बेला खाना पकाउनै पऱ्यो होइन। खाना पकाउन आउँछ तर मैले घरमा चाहिँ पकाउँदैन, किनकि हाम्रो घरमा के रुल छ भने हजुरले एकचोटि केही राम्रो काम गर्ने हो भने त्यो एभ्रिडे गर्नुपर्छ क्या। लाइक मेरो भाइले अब राजमा चामल एकदम राम्रो बनाउँछ होइन, अनि हामीले हप्तामा एकचोटि चाहिँ राजमा चामल खान्छौँ क्या। अनि त्यो दिन उसले जसरी पनि राजमा चामल उसैले बनाउने हो क्या। अब एउटा भाइले चाय मिठो बनाउँछ, एभ्रिडे चायको काम उसको। अब मेरो ड्युटी के छ भने कफी बनाउने, मर्निङमा उठेर कफी बनाउने, आफ्नो लागि वाइफको लागि, जोर्डनलाई बाहिर लगेर जाने, जोर्डनलाई ब्रेकफास्ट गराउने, त्यही हो। मलाई पनि खाना पकाउन भन्दा मलाई चाहिँ खाना मनपर्छ होइन, आई लभ इटिङ होइन। अनि मलाई एउटा कुरा के, त्यो लकडाउनमा होइन इन्स्टाग्राममा पोस्ट गरेको थियो क्या, लकडाउनमा चाहिँ युआर नकिङ होइन, युआर प्लेइङ विथ जोर्डन होइन, तिमी त्यो आफ्नो छतमा त्यहाँ खेलिरहेको थियो, हुन टी टेनको लागि तयारी गरे पनि हुनसक्छ है। अनि लकडाउनको बेलामा अपार्ट फ्रम यो कुकिङहरू बाहेक घरको काम कतिको गर्नु पऱ्यो, यसो पोचा सोचा लाउनु पऱ्यो कि परेन? पोचाहरू डिपेन्ड अन मुड, मेरो भन्दा नि अर्को कस्तो छ घरमा होइन। अब जोर्डन छ घरमा, जोर्डन हुँदाखेरि चाहिँ अब कपाल भनौँ न एकदम बढी झर्छ होइन, त्यसले गर्दा चाहिँ त्यो सफा गर्नु पर्थ्यो। अनि बाहिर पनि भनौँ न सब्जीहरू लिन आफै जानु पर्थ्यो, किनकि मम्मीको एज भयो हल्का, अनि त्यसले गर्दा मम्मीलाई पनि बाहिर पठाउँथेन, म र कहिले प्रतिभा या भाइ जान्थ्यौँ, अनि सब्जी लिएर आउने अनि सफा गर्ने, त्यो ड्युटी चाहिँ मेरो थियो। ए मलाई चाहिँ कस्तो लाग्छ भने नि, त्यो ब्याचलर लाइफबाट म्यारिड लाइफमा आइसकेपछि यो सबले गर्ने काम हो क्या होइन, बेला बेलामा यो गर्नु परिहाल्छ होइन। अनि फेरि यो राम्रो कुरा पनि हो, हेल्प गर्ने कुरा हो होइन, अनि यसले इन्जोय पनि हुन्छ होइन। फेरि यो लकडाउन मलाई चाहिँ कस्तो लागिरहेको थियो भने, आफ्टर सच अ लङ टाइम होइन, कोही पनि मान्छे जो हामी काम गर्छौँ डिफ्रेन्ट सेक्टरमा छौँ होइन, यति लामो समय आफ्नो परिवारसँग बस्न पाएको यो फर्स्ट टाइम थियो होइन। सुरु सुरुको पिरियड त आई इन्जोयड लट होइन, किनभने घरमा टाइम दिन पाइरहेको थियो होइन, परिवारसँग बस्दाखेरिको त्यो परिवार भएको रमाइलो अर्कै हुन्छ नि त, त्यो रमाइलो इन्जोय भइरहेको थियो। अब पछि चाहिँ अलिक लामो हुन थाल्यो होइन, पछि चाहिँ अलिक काम मिस गर्ने होइन, त्यस्तो हुन थालेको थियो। फर्स्ट वन मन्थ चाहिँ राम्रो थियो, फर्स्ट वन मन्थ त रमाइलो पनि बित्यो नि त हामी सबैको है हजुर। अनि तपाईँलाई चाहिँ मलाई एउटा कुरा गाह्रो थियो जस्तो लाग्छ कि, कस्तो भने अब युर वाइफ वर्क्स इन अ ब्याङ्क होइन, अनि अब ब्याङ्क जानु परिहाल्थ्यो होइन, लकडाउन भए पनि अब फेरि ब्याङ्कमा त जानु पऱ्यो होइन, अनि फेरि तपाईँ चाहिँ त प्रोटोकलमा बसिरहेको होइन, फेरि टिटेनमा जानु छ, फेरि वाइफ त्यहाँ जाँदाखेरि पनि मनमा डर लागिरहेको छ बिकज कोभिड यति धेरै फैलिरहेको थियो होइन, अनि त्यो म्यानेज चाहिँ कसरी गरिरहेको थियो, कतिको गाह्रो भएको थियो त्यो कुरा? तिनी सबै चिज गाह्रो थियो र डर पनि लाग्थ्यो। लाइक डर के हुन्छ नि, लाइक आफूलाई के भए पनि फ्यामिली मेम्बरलाई चाहिँ केही नहोस् भन्ने चाहिँ एक डर हुन्थ्यो। अनि एभ्रिडे जान्थ्यो अनि उसलाई चाहिँ नाकको प्रब्लम छ कि होइन, नाकको प्रब्लम छ अनि एभ्रिडे उसको चाहिँ नाक भइरहन्थ्यो। अनि मलाई चाहिँ एकदमै डर लाग्थ्यो, कोभिड त भएन, टाउको दुख्ने होइन, यताउता उसको हुने, अनि त्यसले गर्दा धेरैचोटि चाहिँ हामीले अब भनौँ न उसको रुममै उसलाई चाहिँ मतलब एक हप्ता दुई तिन दिन होइन ब्याङ्क गएको बेला आइसोलेट गरिदिन्थ्यौँ, अनि त्यसपछि चाहिँ भइरहन्थ्यो। त्यस्तै हामीले कन्टिन्यू दियौँ किनकि त्यो इम्पोर्टेन्ट पनि थियो हाम्रो फ्यामिलीको लागि र इभन उसको लागि पनि। जब पनि अब उसको प्यासनै हो होइन, उसले प्यासन पहिल्यैदेखि अब ब्याङ्कमा गर्ने भन्ने थियो होइन, किनकि
एउटा दुईटा मुभीको पनि अफर आएको थियो उसलाई पहिला, होइन मिस टेनमा पनि उहाँले गर्नुभएको थियो, अनि त्यसपछि उहाँको इन्ट्रेस्ट भनौँ न ब्याङ्कमा थियो. सो यो पनि एकदम ठुलो स्टोरी छ, लामो स्टोरी छ, कसरी स्टार्ट गरेँ हामीले, किनकि सिधै ब्याङ्कमा जान त अभियसली गाह्रो हुन्थ्यो, त्यसले गर्दा 5,000 स्टार्ट गरे उसले. र त्यो गर्दा पनि खुसी लाग्छ, त्यो पनि एउटा स्टोरी थियो हाम्रो लाइफको. र खुसी लाग्छ जे होस् आज 5,000 आज जे होस्, मलाई चाहिँ थाहा छैन कति अमाउन्ट उसले इन्कम कति छ भनेर, किनकि हजुर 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 कसले मैले त सोध्न पनि सोध्दिनँ के छ कस्तो छ, किनकि उसले पनि म क्रिकेट खेलेर खुसी हुन्छु, उसले ब्याङ्कमा गएर खुसी छ त्यसले. होइन मलाई चाहिँ कस्तो लाग्छ भने बिहा गरे पनि खासै धेरै त भएको छैन. हजुर बिहा गरिसकेपछि म जर्नी हेर्छु कि एज अ क्रिकेटर. अनि तपाईँलाई बिहा गर्नुभन्दा अगाडिको सोमपाल र बिहा गरेपछिको सोमपालमा एउटा म्याच्युरिटी, एउटा लाइफप्रतिको म्याच्युरिटी पनि देखिन्छ. नट ओन्ली द्याट, त्यो गेममा पनि रिफ्लेक्ट भएको लाग्छ कि पहिलेभन्दा बढी स्ट्रङ पनि भएको छौ. अब डाइटहरू पनि मिल्यो, फ्यामिली भएपछि सँगै बसिन्छ, सबै कुरा म्यानेज पनि राम्रो गऱ्यो होला सायद. हजुर क्लेरिटी पनि लाइफमा अलिकति बढी आएको हो कि जस्तो लाग्छ है. अनि दो सी कान्ट वाच युर म्याच होइन, तर उहाँको सपोर्ट त तपाईँलाई स्पोर्टप्रति जहिले पनि छ. मैले सुनेको थिएँ सी कान्ट वाच युर म्याच, यो चाहिँ खास किन हो? उसलाई चाहिँ लाइक म्याच हेर्दैन, म खेल्दाखेरि चाहिँ उसलाई के लाग्छ भने लाइक अब आउट हुन्छ कि म्याच हार्छ कि भने जस्तो लाग्छ. अनि उसले फोनमै हेर्ने, क्रिकेट फोनमा हेर्ने, र भाइहरूले टिभी हेर्ने, भाइहरूले टिभीमा हेरिरहेछन् अनि भाइहरूले कमेन्ट्री गरिदिने त्यस्तो टाइपको छ. उसले म्याच चाहिँ हेर्दैन त्यति धेरै. के त्यस्तो भएको छ इन्सिडेन्टहरू, ऊ त्यो ग्राउन्डमा आउँदाखेरि विकेट नल्याए अथवा ब्याटिङ गर्दाखेरि धेरै रन बनाउनु नसके, त्यस्तो इन्सिडेन्ट केही भएको हो र? त्यस्तो खासै त केही भएको छैन. अब डिपेन्ड हुन्छ अब मान्छेले कसरी लिएको छ. एज अ क्रिकेट प्लेयर र गेम खेल्दाखेरि चाहिँ एभ्री डे हजुरले जित्न सक्नुहुन्न, होइन एभ्री डे हजुरले पर्फर्मेन्स गर्न सक्नुहुन्न. त्यसले गर्दा चाहिँ अब एज अ स्पोर्ट्स पर्सन त्यो त मैले बुझ्छु होइन, बट एज अ वाइफ आई अब सम्झाउनु त वाइफलाई गाह्रै हुन्छ नि त. त्यसले गर्दा अर्को एउटा कुरा यस्तो पनि हो, धेरैजना प्लेयरले प्लेयरको फ्यामिलीले आफ्नो छोराछोरी खेल्दा आफ्नो हस्बेन्ड खेल्दा नर्मली गेम हेरेको देखिँदैन कि, किनकि त्यो प्रेसर इज डिफरेन्ट लेभल हुन्छ कि. जति प्रेसर त्यो फ्यामिलीले फिल गर्छ नि, बरु त्यो ग्राउन्डमा खेल्ने प्लेयरले फिल गर्दैन होला, किनकि उसलाई थाहा हुन्छ, उसलाई थाहा हुन्छ होइन के गरिरहेछ भनेर. तर त्यो फ्यामिलीलाई त एकदम ठुलो प्रेसर भयो. हजुर हजुर. तपाईँको लाइफमा चाहिँ तपाईँको वाइफको रोल होइन, तपाईँको क्रिकेटको जर्नीमा पनि एकदम इम्पोर्टेन्ट देखिन्छ होइन. वी विस यु नो भेरी थ्याङ्क यू होइन, तपाईँको वाइफलाई पनि एकदम थ्याङ्क यू होइन. त्यो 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 जर्नीबाट नै तपाईँ आज आएर यस्तो राम्रो क्रिकेटर हुन सक्नु भएको छ. मलाई एउटा साथीले भन्नुभएको थियो कि सोम, त्यो साथीले भनेको लाइन चाहिँ मेरो लाइफभरि म सम्झिन्छु कि. उहाँले मलाई के भन्नुभएको थियो भने, सचिन लाइफमा कमाउन नसके पनि बचाउन जान्नुपर्छ, चाहे त्यो सम्पत्ति होस् या सम्बन्ध. मलाई थाहा छैन सोम कति सम्पत्ति कमाएको र जोगाएको छौ, तर सम्बन्ध जोगाएको छौ. जुन किसिमको एउटा आफ्नो अटायर मेन्टेन गरेका छौ, जुन किसिमको बानी बेहोरा छ, आफ्नो क्रिकेटिङ सर्किटसँग कुरा गर्ने, आफ्नो साथीभाइहरूसँग कुरा गर्ने, होइन आफ्नो फ्यानहरूसँग कसरी रिप्रेजेन्ट हुने, किनकि त्यो यति इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई. किनभने आज गल्लीमा एउटा बल लिएर होइन तपाईँलाई म क्रिकेट खेल्छु भनेर सुरु गर्न सोचिरहेको एउटा बच्चाले के सोचिरहेको हुन्छ, फ्युचरमा म सोमपाल कामी बन्छु भनेर सोचिरहेछ भने उसले तपाईँबाट सबै कुराको एक्सपेक्टेसन गर्छ कि. तपाईँले आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ, तपाईँको डाइट कस्तो छ, हजुर होइन, तपाईँ कस्तो लुकमा हिँड्नुहुन्छ, तपाईँले आफ्नो फिटनेसमा कति काम गर्नुहुन्छ. त्यो भएन भने एज अ स्पोर्ट पर्सन तपाईँको काम खेल्नु मात्रै होइन नि, तपाईँको काम त रोल मोडल हो नि. भोलिको दिनमा जो चाहिँ क्रिकेट खेल्न खोजिरहेछ उसले कसलाई हेर्छ त? उसले त आफूभन्दा अगाडिको स्पोर्ट्सम्यानलाई हेर्छ. एक्ज्याक्ट. थ्याङ्क यू भेरी भेरी मच फर मेन्टेनिङ द्याट पर्टिकुलर पोस्चर्स फर अल दि जुनियर प्लेयर वर कमिङ अप. थ्याङ्क यू थ्याङ्क यू. खुसी लाग्छ धेरै जस्तो प्लेयरहरूले, यङ प्लेयरहरूले म्यासेज गर्दा या उनीहरूलाई केही कन्फ्युजन हुँदा या फेरि बोलिङको प्लान कसरी गर्ने होइन. अब धेरै जस्तो यङ प्लेयरहरूसँग चाहिँ मेरो कुरा भइरहेको हुन्छ कि, किनकि अब क्रिकेट नेपालमा भनौँ न त्यति धेरै छैन होइन. अब नेपाल त्यति ठुलो पनि छैन अनि हामी सबै एउटा डोरसँग बाँधिएका छौँ कि. अनि त्यसले गर्दा चाहिँ मलाई लाग्दैन कोही पनि प्लेयरसँग कन्ट्याक्ट गर्नको लागि एउटा प्लेयरलाई चाहिँ गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन. किनकि म त्यस्तो धेरै प्लेयरहरूसँग भेटिसकेको छु जसलाई बोलिङमा प्रब्लम या प्लानिङमा फिटनेसमा अब
ट्रेनिङमा होइन या फेरि अब डाइट प्लानिङमा धेरै मान्छेले मलाई टेक्स्ट गरेर हुन्छ नि एन्ड देन मैले रिप्लाई पनि दिइरहेको हुन्छु अनि धेरै जस्तोले अब मैले कहिले कहिले अब युट्युबमा यत्तिकै जस्ट मैले आफ्नो चाहिँ मेमोरीको लागि चाहिँ आफ्नो युट्युब च्यानल र उसमा केही न केही हालिरहेको हुन्छ नि त्यसमा चाहिँ कमेन्ट कमेन्टै कमेन्ट आइरहेको हुन्छ कि दाइ डाइटको बारेमा बोलिङको बारेमा होइन जिम वर्कआउटको बारेमा भिडियो बनाउनु भनेर होइन सो मलाई बडा अजीब लाग्छ क्या किनकि जत्र मैले जिम गर्छु त मैले भिडियो बनाउनै सक्दिनँ क्या किनकि मेरो फोकसै अब वर्कआउटतिर हुन्छ या बोलिङ गर्दाखेरि चाहिँ फेरि बोलिङमै हुन्छ होइन आई होप मैले फ्युचरमा बनाउन पाऊँ र किनकि त्यो प्लेयरलाई चाहिँ हेल्प हुन्छ आफ्टर द क्रिकेट पनि सोच्नु भएको छ कतै कोचिङ गर्छु अथवा क्रिकेटमै लाग्छु होइन त्यो बेला पनि त छ नि तपाईँलाई जुनियर प्लेयरसँग कनेक्ट हुने मौका होइन अथवा कुनै एकाडेमी खोल्नु होला केही गर्नु होला क्रिकेटमै भयो भने त त्यो समय फेरि आउला नि त्यो आउन सक्छ मैले स्टार्टिङ पनि गरेको थिएँ बच्चाहरूलाई क्रिकेटहरू सिकाउन र धेरै जस्तो एकाडेमीमा जाने होइन दाइहरूले बोलाउनुहुन्थ्यो जहिले पनि अनि त्यही कुराहरू सेयर भने त्यो क्रिकेटको बारेमा कुरा गर्दाखेरि चाहिँ मेरो दुईवटा मान्छेहरूसँग बन्डिङ एकदमै राम्रो हुन्छ है एउटा एनिमलको बारेमा कुरा गर्दै एकचोटि द्याट आई नो द्याट आई नो एउटा चाहिँ क्रिकेटको बारेमा हजुरले कुरा गर्नु भने म हजुरलाई हजुरसँग चाहिँ कम्फर्टेबली कुरा गर्न सक्छु कि अनि त्यो चाहिँ छ अब किनकि एउटा क्रिकेटको लागि क्रिकेट भनेको जिन्दगी हो कि अनि जसले पनि आफ्नो जिन्दगीको बारेमा कुरा गर्न सक्छ नि त ओब्भियसली ओब्भियसली कम्फर्ट जोनै अर्कै हुन्छ नि एकदम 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 अनि त्यही हो अब इन फ्युचर आई यो भन्दिनँ कि म कोचै बन्छु या फेरि म एकाडेमी नै चलाउँछु होइन त्यो कसै बच्चालाई सिकाउनको लागि मलाई कोच बन्न इम्पोर्टेन्ट छैन होइन मेरो एकाडेमी हुन इम्पोर्टेन्ट छैन जहाँ मौका पायो त्यही हो अनि सो अब मैले तिमीलाई चिनाए चाहिँ कस्तो भयो भने जब तिमी नेपाल क्रिकेटमा पर्यो जब तिमीले एउटा स्टार्डम बनिसकेको थियो त्यसपछि मैले तिमीलाई चिन्ने मौका पाएँ होइन तर मलाई एउटा कुरा के थाहा छ भने होइन कोही मान्छे पनि आफ्नो जीवनमा एक्कासी सफल भएको हुँदैन हजुर होइन सोमपाल पनि नेपाली क्रिकेटर सोमपाल त्यसै भएको होइन होइन अचानक भएको होइन त्यसको पछाडि तिम्रो आफ्नै लगन छ मेहनत छ स्ट्रगल छ आफ्नै स्टोरी छ म त्यो लेभलमा खेलिनँ मेरो त आफ्नै क्रिकेटको स्टोरी छ हजुर होइन अनि हामी जहिले पनि भेट्दाखेरि के भयो भने ग्रुपमा भेट्ने भयो अनि ग्रुपमा भेट्दाखेरि चाहिँ मैले यो कुरा कहिले गर्न पाइनँ किनकि ग्रुपको टक जे छ हाम्रो टक पनि त्यही हुन्छ होइन आज फर्स्ट टाइम यसरी भेट्न पाएको छु विल यु प्लिज सेयर मी मलाई के थाहा छ भने यहाँ गुल्मीमा जन्मेर इन्डिया गएको भन्ने मलाई थाहा छ होइन त्यसपछि त्यहाँको स्कुलिङको बारेमा त्यसपछि कसरी क्रिकेट सुरु गऱ्यो त्यहाँको कुन क्लबहरूबाट खेल्यो अनि नेपालमा आउने कसरी हेर्नु वातावरण बन्यो अनि नेपालमा आएर कसरी नेसनल टिममा सेलेक्ट भयो त्यो जर्नी सुन्ने खुब मन छ विल यु प्लिज इफ यु डोन्ट माइन्ड विल यु प्लिज सेयर द्याट टु मी अब धेरै यही नै क्वेसन सोध्छ होइन सो म अब 3 वर्षको थिएँ अनि बुवासँग इन्डिया गएको थिएँ बुवा अब त्यतिखेर भनौँ न सिचुएसन त्यति राम्रो थिएन फ्यामिलीको त्यसले गर्दा चाहिँ बुवा र म चाहिँ इन्डिया गएको थियौँ पन्जाबमा अनि पापाको चाहिँ उहाँ जब थियो अनि म चाहिँ अब सबैको सपना हुन्छ कि छोरा पढोस् केही गर्छ फ्युचरमा भन्ने होइन अनि म चाहिँ पढाइको लागि गएको खास होइन अब पढाइ त आफ्नो ठाउँमै भयो उहाँ गएपछि हजुर खेल्दा खेल्दा क्रिकेट खेल्दा खेल्दा अब पढाइ अब त्यस्तै नै भयो किनकि अब क्रिकेटमा धेरै मन लाग्न लाग्यो मेरो मर्निङमा 5 बजे जाने अनि राति 8 बजे आउने त्यस्तो थियो अनि स्कुल पनि त्यहीँ स्कुल लेभलदेखि नै क्रिकेट सुरु खेल्न सुरु गरिसकेको थियो म 12 वर्षमा खेल्न स्टार्ट गरेको थिएँ क्रिकेट ओके प्रोफेसनली क्रिकेट एकदमै त्योभन्दा पहिला चाहिँ गली क्रिकेट नर्मली खेल्ने होइन मसँग चाहिँ एउटा फिल्मी टाइपको भएको हो कि मसँग मान्छेले भन्यो भने म एउटा गलीमा खेलिरहेको थिएँ टेनिस बलसँग एउटा कोचले मलाई हेर्नुहुन्छ उहाँ कोचले मलाई भन्नुहुन्छ क्रिकेट खेल्ने हो मैले पनि हजुर म क्रिकेट खेल्ने हो माथिको लेभलमा खेल्ने मैले पनि हजुर म एकदम माथिको लेभलमा खेल्छ भने होइन सो भोलि फेरि मेरो स्कुलमा आऊ त्यहीँ एडमिसन गराइदिन्छु मैले एकाडेमी छ त्यहीँ गएर उहाँलाई ठिक छ भने होइन अनि गयो एडमिसन भयो होइन अब क्रिकेट खेल्दाखेरि हामी त अब ट्राउजर चप्पल लाएर खेलिन्थ्यो होइन सो म पनि गएँ चप्पल लाएर अनि यस्तरी त खेलिँदैन क्रिकेट होइन तिमी क्रिकेट खेल्नको लागि तिमीलाई व्हाइट ट्राउजर चाहियो व्हाइट टी सर्ट चाहियो जुत्ता चाहियो किट ब्याग चाहियो भन्दाखेरि सर मसँग चाहिँ त्यस्तो केही पनि थिएन अनि मेरो बुवाले पनि गर्न सक्नुहुन्न किनकि यस्तो यस्तो छ भन्नु ल ठिक छ तिमी भोलि आऊ भने नेक्स्ट डे गएँ अनि सरले जुत्ता ल्याइदिनु भयो ट्राउजर ल्याइदिनु भयो अनि खेलिराखेँ खेल्दा राम्रो खेल्दा खेल्दा सामान आउन लायो जुत्ताहरू पाउन थाल्यो ब्याट पाउन लायो होइन
अनि भनौँ न जे हो स्कुलमा अब चिन्न थाले मान्छेहरूले कि सोमपाल भन्ने चाहिँ एउटा प्लेयर छ हाम्रो नेपाल मतलब हाम्रो स्कुलमा भयो किनकि त्यो त स्कुल लेभल अन्डर 13 अन्डर 14 खेलिरहेको थिएँ अनि फर्स्ट इयरमा टिममै परिनँ सेकेन्ड इयर पनि टिममा परिनँ म अनि म रेगुलर गरेर आउँथेँ जे होस् अनि सरसँग मैले सोध्थेँ सर म किन परिनँ अलिक टाइम छ तेरो टाइम छ भन्नुहुन्थ्यो होइन अनि त्यो एकाडेमीमा दुईजना मात्रै हुन्थेँ एउटा म र सर मात्रै हुन्थेँ अनि सरले आधा घन्टा ब्याटिङ गराउनुहुन्थ्यो दुई घन्टा चाहिँ घाँस कटाउनुहुन्थ्यो होइन त्यो हामी खेल्दा पनि त्यही थियो कि जस्तो आफै खेलिसकेपछि आफ्नो ग्राउन्ड त मेन्टेन आफैले गर्नु पऱ्यो फेरि घाँस पनि अब ग्राउन्ड त अब 75 yardको भइहाल्थ्यो होइन अब स्कुल ग्राउन्डमा पनि त्यस्तै थियो त्यति ठुलो थिएन धेरै सानो पनि थिएन अनि घाँस यहाँ काट्दा काट्दा उहाँ पुग्दाखेरि यता उभिहाल्थ्यो कि फेरि यता काट्दा काट्दा त्यस्तो हुन्थ्यो अनि सरले के भन्नुहुन्थ्यो तलवार भन्ने हुन्थ्यो अनि त्यही स्विङ गर्थेँ क्या मैले अनि सरले म फेरि बच्चा 12 वर्ष 13 वर्षको यसले काटा तिम्रो सिक्सहरू लामो लामो हाल्न सक्नु सक्छौ तिमीले भने अनि म ढाक ढाक काट्दै काट्दै खुसी खुसी होइन हातमा छाला परेर चाहिँ खेलिरहेको छ होइन अनि त्यस्तो भयो 2 वर्ष त्यस्तो भयो अनि फाइनली अन्डर 14 खेल्यो अन्डर 14 स्कुलबाट खेल्दाखेरि पटियालाको एकजना मात्रै पन्जाब टिममा खेल्न गयो जुन म प्लेयर थिएँ मुम्बई गएको थिएँ फर्स्ट टाइम मुम्बई अनि आमा बुवाले जान दिनु भएन द्याट टाइम यु वर अ मोर अ ब्याट्सम्यान अर अ बॉलर आई एम अ ब्याट्सम्यान द्याट मैले बोलिङै गर्दिनँ ए हो र म बोलिङ ही गर्दिनँ अनि थ्रो त एकदम ठुलो न्युज भयो त आजको सोमबार होइन जो प्रिमियर फास्ट बलर छ नेपाल टिमको वेन यु स्टार्टेड क्रिकेट यु स्टार्टेड एज अ ब्याट्सम्यान ओपनिङ गर्थ्यौ हजुर ओपनिङ भन्डाउन गर्थ्यौँ अनि मुम्बई गयो हामी मुम्बई टिममा पुग्यो अनि मलाई पापाले जान दिनु भएन टिम पुगिसक्यो अनि नेक्स्ट डे चाहिँ म वुमेन्स टिमसँग गयो मुम्बई गयो पुलिस आयो घरमा अनि बाबाले यसलाई जानैपर्छ यसको नाम आएछ भनेर ट्रेनमा बसालिदियो अनि सिधै मुम्बई वानखेडे स्टेडियममा खेल्न लाग्यो अन्डर 14 गेम फर्स्ट टाइम थियो त्यस्तो राम्रो स्टेडियममा होइन सचिन तेन्दुलकर यहाँ खेल्छ भनेपछि म त भइसक्यो सबको एउटा क्रिकेट खेल्ने मान्छेको लागि त हजुर सक्यो मेरो लागि त्यति इनफ थियो वा खेले अब पर्दैन होइन अनि त्यहाँ मैले फर्स्ट टाइम बोलिङ गर्न स्टार्ट गरेँ अब ओके त्यहाँ मैले बोलिङ गरेँ के भयो भने एउटा बोलर थिएँ हाम्रो 3 पेस बोलर थिएँ उनीहरूले बोलिङ एउटाको इन्जुरी भयो ग्रोइङ्स इन्जुरी भयो त्यति त ग्रोइङ्स इन्जुरी पनि थाहा थिएन हामीलाई यहाँ दुख्यो भने अनि बाहिर बसाल्यो होइन अनि मेरो थ्रो राम्रो थियो कि मेरो थ्रो राम्रो थियो कभर पोइन्टमा फिल्डिङ गर्थ्यो थ्रो राम्रो थियो र एक दिन यत्तिकै एउटा ब्याट्सम्यान थियो त्यो पनि इन्डिया खेलेथ्यो होइन उसले चाहिँ अब सँगै बोलिङ गर्दै भने बोलिङ गरेँ फास्ट गइरहेको थिएँ बोल फास्ट फास्ट गइरहेको थिएँ होइन अनि देन कोचले देख्यो बोलिङ गर्न सक्छस् छैन मैले भने गर्छु सर पहिला गरेछ भने गरे छैन तर गर्छु है भने होइन त्यो दिन फलायो बोलिङ होइन प्र्याक्टिस गेममा 2 दिनपछि चाहिँ गेम थियो हाम्रो अनि 22 पनि 25 ओभर भइसकेको थियो अनि मलाई बोलिङमा ल्याएँ कि बोलिङमा ल्याएँ अनि 2 बल मात्रै फाल्न आउँथ्यो मलाई एउटा बाउन्सर एउटा यर्कर एउटा बाउन्सर एउटा यर्कर होइन अनि भागा भाग भयो क्या त्यहाँ अन्डर 14 14 14 12 13 वर्षको बच्चाले बाउन्सरै बाउन्सर फालेछ होइन अब क्रस सिन दिएछ मलाई बाबु यस्तै समातेर फाला बल सिधा सिधा जान्छ भने होइन त्यति बेला सिमको पनि थाहै थिएन सिम यस्तै समात्यो यसरी सिममा सिमबाट नै स्विङ हुन्छ यताउता भने चाहिँ स्विङ त राम्रो होइन तिम्रो कन्ट्रोल नहुन्न भने होइन ल ठिक छ क्रस सिन समातेछ खुट्टामा टाउकोमा होइन अनि त्यो म्याच जित्यो होइन अनि मलाई अम्पायर रेफ्रीहरूले लगाएर गयो अनि चेक गर्न लगायो मेरा दाँत चेक गर्यो होइन बडी बोन्सहरू टेस्ट गर्छ कि यो 15-16 वर्षको त बच्चा होइन भनेर होइन अनि किनकि पेस थियो दाँत पनि त्यति नै छन् अनि बोनहरू ट्राई गरेँ सबै चेक गरेँ होइन होइन यो त छ भने होइन अनि त्यतिखेर एकदम खुसी भयो बोलिङ गरेँ त्यहाँ अनि हामी सेमिफाइनल हार्यो रोहित शर्मा आएको थियो त्यतिखेर ओके सो यु प्लेड विथ रोहित शर्मा नहीं रोहित शर्मा एज अ गेस्ट आएको थियो एज अ गेस्ट आयो उसले बडा एटिट्युड दिएर हामीसँग भेट्दै भेटेन किन भेटेन यो हामीले मुम्बईलाई हराएको थियो क्या महाराष्ट्रलाई हराएको थियो मुम्बई भन्दा नि महाराष्ट्रलाई हराएको थियो हामीसँग बोल्दै बोल्दैन फोटो पनि खिचाएन मैले पनि यस्तो हुन्छन् र स्टारहरू मतलब ठुलो भएपछि मतलब एटिट्युड देखाउनु पर्ने चाहिँ के हो होइन अनि हामीसँग यस्तो गऱ्यौँ अनि गइदियौँ रोहित शर्मा यस्तो छ रोहित शर्मा यार
होइन अनि त्यतिखेर चाहिँ हल्का नराम्रो फिल भयो कि राम्रो प्लेयर यस्तो हुने रहेछन् भन्ने. त्यसपछि वीरेन्द्र सहवागसँग भेट्यो नेक्स्ट इयर अन्डर 14 अनि वीरेन्द्र सहवाग पनि त्यस्तै एटिट्युड दिएर जाँदा त्यस्तो त्यस्तो के, किनकि हामीले त्यतिखेर दिल्लीलाई हराएको थियौँ के, अनि दिल्लीलाई हराएपछि त इन्डियामा एकदम हुन्छ कि हामीलाई किन हरायो होइन, पन्जाब हामी पन्जाबबाट नर्थ साइडबाट उनीहरू पनि नर्थ साइड हरायो त्यस्तो त्यस्तो हुने रहेछ. अनि भेट्दैन अनि भेट्यो फोटो खिचायो अनि गइदियो के. अनि म हेरेको गरेँ यस्तो पनि हुने रहेछ होइन. अनि अन्डर 16 खेल्यो, बोलिङ स्टार्ट गऱ्यो, ब्याटिङ स्टार्ट गऱ्यो, अन्डर 19 खेल्यो, कन्टिन्यू खेलिराख्यो. अन्डर 16 इन्डियामा नाम आयो, अन्डर 19 पनि इन्डियामा नाम आयो. अनि आइपिएलको क्याम्पमा एकचोटि गयो, रन्जीको क्याम्पमा पनि गयो एक दुईचोटि होइन. अनि त्यसपछि चाहिँ पन्जाबको सेलेक्टरले मलाई भन्नुभयो सोमी तिमी एकचोटि नेपाल गएर ट्राई गर, तिमीलाई यहाँ गाह्रो हुनसक्छ, तिमी एकचोटि नेपालमा गएर ट्राई गर. अनि त्यतिखेर नेपाल टिम एकचोटि वर्ल्ड कप खेलिसकेको थियो ओके होइन, वर्ल्ड कप खेलिसकेको थियो अन्डर 19. सागर पुन दाईहरू खेलिरहनुहुन्थ्यो कि, त्यत्रमा उतै थिएँ म त 16 खेलिरहेको थिएँ. अनि दाईहरू खेल्नुभयो अनि खुसी लाग्थ्यो कि ऊ नेपाल टिम खेलिरहेछ, नेपाल टिम खेलिरहेछ होइन. पर्फर्मेन्स नभए पनि एउटा टिम खेल्दाखेरि चाहिँ राम्रो, मलाई चाहिँ एउटा प्राइड त आइहाल्छ नि, त्यो नेसनल प्राइड त कहीँ जाँदैन नि जति गरी. नेपालको जर्सी पनि क्या राम्रो देखिने होइन. अनि मलाई भन्यो नेपाल, अनि म नेपाल कहिले आएको थिएन, मलाई नेपाली बोल्न पनि आउँथेन, अनि मेरो नेपाली साथीहरू पनि थिएन इन्डियामा बढी ओके, किनकि इन्डियामा साथी किन थिएन, तिनीहरूको तिनीहरू क्रिकेट खेल्थेन कि ओके. अब म क्रिकेट खेल्ने सरदारहरू मात्रै थियो कि, उताको सरदारका या यताउता क्लासमेटहरू पनि त्यस्तै थिए. अनि सिनियर दाईहरू हुनुहुन्थ्यो, उहाँले एकदमै सपोर्ट गर्नुहुन्थ्यो. अनि मेरो फ्रेन्ड सर्कलै त्यस्तै के, अब कहिले कुनै गाउँमा गएछु, कहिले कुनै स्टेटमा गएछु होइन, ट्रेनमा बहुत सफर गरेँ मैले त्यस्तो त्यस्तो खेल्ने. अनि कतिको स्ट्रगल हुन्थ्यो सम त्यो बेलामा, किनभने अब स्ट्रगल बेलामा त अब हामीसँग भन न राम्रो ब्याट किन्न पैसा हुन्थेन, फेरि क्रिकेटिङ इक्विपमेन्ट्सहरू त्यसै आफैमा महँगो छ होइन, राम्रो कुरा पाउन गाह्रो छ होइन, फेरि फ्यामिलीभन्दा टाढा बसेर खेलिरहेको थियो त्यति बेला होइन. त्यो स्ट्रगल पिरियड चाहिँ कस्तो थियो, अब के त्यो इन्जोय गरिरहेको थियो, किनकि क्रिकेटमा कुरा यादै हुँदैन त्यतिखेर, इन्जोय थिएन त्यतिखेर. त ब्याट एभ्री डे टुट्थ्यो, गटिङ गऱ्यो फेरि टुट्थ्यो, त्यस्तो थियो होइन. यो कुरा मैले चाहिँ अहिलेसम्म भनेको छैन, मैले सेकेन्ड ह्यान्ड जुत्तासम्म किनेछु कि 30 रुपियाँमा, अब त्यस्तो सिचुएसन थियो होइन. सो अहिले अहिले सोच्दा राम्रो लाग्छ, अहिले सोच्दा राम्रो लाग्छ कि त्यो ठाउँबाट यहाँ पुगेँ. सोचेको थियो कहिले म कुनै दिन नेपालको नेसनल टिमबाट खेल्छु अथवा युथ किसिमको लाइफ होला मेरो होइन? ड्रिम त थियो ओके, तर आमा बुवाले चाहिँ बिलिभ गर्नुहुन्थेन, आमा बुवाले बिलिभ गर्नुहुन्थेन. अनि त्यसको पनि रिजन थियो हो नि, त्यसको पनि केही न केही रिजन. अब त्यतिखेर पैसा दिएर मलाई सपोर्ट गर्नु होइन पनि भन्न मिल्दैन होइन, त्यही त घरको पनि आफ्नै स्थिति हुन्छ, आफ्नै स्थिति थियो. र हामी 3 भाइ थियौँ अनि घरमा पनि पैसा पठाउनु पर्थ्यो, उहाँ पनि हेर्न पर्थ्यो, धेरै सिचुएसन नै त्यस्तो थियो कि. अब अहिले जे होस् म नेपाल खेलेपछि चाहिँ सबै राम्रो भयो कि, सबैजना खुसी पनि हुन्छ. भाइहरू मसिङ बाइक थिएन, भाइहरू सिम बाइक थियो हजुर होइन. अनि धेरै प्रब्लम थिए पहिला, त्यो पछि चाहिँ सल्भ भयो म खेलेपछि चाहिँ. अनि त्यहाँबाट नेपाल चाहिँ कसरी आइपुग्नु भयो त? त्यहाँबाट नेपाल हाम्रोमा एउटा मेरो साथी छ अर्जुन अधिकारी, मलाई थाहा छ, मैले सुने हो यो अर्जुन अधिकारीको बारेमा, तपाईँ र उहाँसँगै ट्रायल दिन आउनु भएको थियो भनेर. ऊ जस्तो विकेट किपर चाहिँ मैले अहिलेसम्म देखेको छैन कि. अहिले उहाँले खेल्न छोड्नु भयो? हजुर, अहिले ऊ जापान गएको छ, हजुर, उतै आफ्नो वाइफसँग उतै छ. क्रिकेट पनि खेलिरहेको छ उहाँ, जे होस् अब प्रोफेसनली त नै तर खेल्न चाहिँ खेलिरहेको छ. एकचोटि सुरु गरे मान्छे क्रिकेट त सधैँ खेल्छ, त्यो ब्लड मनमा भइहाल्छ क्या, त्यो ब्लडमा हुन्छ होइन, क्रिकेट देखेपछि भइहाल्छ. किरा मर्दैन, किरा मर्दैन, किरा चाहिँ मर्दैन. अनि त्यस्तै भयो, अनि ऊ उसले लिएर आयो मलाई, अनि हामी खेल्यौँ. फर्स्ट गेम खेल्दाखेरि म उसलाई भनेर गएको थिएँ, म ओपनिङ गएँ अनि तिम्रो ब्याटिङ आउँदैन है भने होइन, हुन्छ भने होइन. अनि म 19 ओभर खेलेर आएको थिएँ कि ओके, अनि म फर्स्ट टाइम नेपाल खेल्दाखेरि चाहिँ 19 ओभर खेलेर आएको थिएँ. T20 थियो, T20 थियो, T20 थियो ओके. अनि तिनै चिजहरू पनि एकदम रमाइलो थियो, क्रिकेट जर्नी भन्ने. अब अनि यहाँ आएर जब तपाईँले ट्रायल दिनुभएको थियो नि, अनि यु हेभ बिन कन्सिडर्ड एज अ भेरी फास्ट बलर होला सुरुमै होइन,
त्यो बेला चाहिँ तपाईँलाई एज अ ब्याट्सम्यान भनेर ट्रायल दिइराख्नु भएको थियो कि एज अ बलर भनेर दिइराख्नु भएको थियो कि अलराउन्डर दुइटै गरिराख्नु भएको थियो? म त एज अ ब्याट्सम्यान आएको थिएँ यहाँ ए ओके. अनि मलाई चाहिँ आउँदा बित्तिकै जुत्ता लगाइदिनु भयो, जुत्ता लगायो, बोलिङ गरेँ, अर्जुनी खेलिरहेको थियो ए ओके ओके. एक ओभर फाले, एक बल पनि टच गरेन कि टच गरेन होइन, भने चाहिँ अर्जुनको सेलेक्सन नहुनु भए त तिम्रो हात रहेछ नि त. अनि त्यसपछि पुबुदु सरले हेर्नुमा तिमी क्विक रहेछौ, ब्याटिङ गर्छौ, मैले भने म ब्याट्सम्यान हो सर भने होइन, अनि ब्याटिङ गराउनु भयो. अनि भुवन कार्की दाए अनि योगुमान कुमार भन्ने थियो, योगुमान कुमारले फेरि बन्सरी बन्सर फाल्ने क्या, म रोकिरहेको छु रोकिरहेको छु होइन. भुवन दाईले त राम्रो बोल फाल्नुहुन्थ्यो, म 10-12 बोल खेलेँ अनि सरले बाहिर बोलाउनु भयो. अनि जिम गर्छौ भने जिम गर्दिनँ सर भने, कहिले के गरेछ भन्दाखेरि इन्डियामा पुसअप्स मात्रै लगाउँथेँ, पुसअप्स सिटअप्स र रनिङ मात्रै गर्दैछु. ल ठिक छ यसो गर, भोलि तिमी क्लब गेम पनि खेला, क्लब गेम सकाएपछि तिमी क्याम्पमा पनि आउनुपर्छ भने होइन. अनि के हुन्थ्यो नि मेरो अब क्लब गेम कति बजे छ तँ खेल्यो अनि तँ खेलेपछि फेरि मलाई उसमा आउनु पर्थ्यो कि क्याम्पमा, त्यहाँ पनि आएर बोलिङ गर्नु पऱ्यो, त्यता पनि बोलिङ गर्नु पऱ्यो अनि म्याच पनि खेल्नु पऱ्यो, अनि त्यस्तो सिचुएसन हुन्थ्यो कि. अनि बसोबास चाहिँ कहाँ गर्थ्यो त्यति बेला? बसोबास दाई हुनुहुन्थ्यो, पोख यादव दाई हुनुहुन्छ, उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुभयो. म चिन्न पनि चिन्थेन दाईलाई त्यतिखेर, तँ दाई नभएको भए मेबी आज चाहिँ म हुन्थेन होला, किनकि अब नचिनेको मान्छेलाई ट्रस्ट गरेर हजुरले 2-3 महिना आफ्नो घरमा राखन भन्ने कहीँ न कहीँ ठुलै कुरा थियो मेरो लागि चाहिँ. अनि त्यो तपाईँको लागि मात्रै होइन, हामी सबको लागि ठुलो कुरा, वी लभ टु गिभ थ्याङ्क यू टु होइन, उसले गरेर आज हामी सम्पाल पायौँ नि त. हजुर, अनि नेपाली क्रिकेटले सम्पाल पायो हो एकदम. उहाँले चाहिँ एकदमै ब्याक गर्नुहुन्छ मलाई, एकदमै लाइक कुरा भइरहेको हुन्छ. पहिला जस्तो म भेट्न सक्दिनँ किनकि पहिला पो क्रिकेट मात्रै खेल्थेँ कि, पहिला ब्याट बलको क्रिकेट मात्रै फिल हुन्थ्यो नि त मलाई, तर ब्याट बलको मात्रै क्रिकेट रहन्छ भन्ने यो कुरा पनि सिक्यो. अनि त्यो सिकेपछि चाहिँ आफूलाई फ्री राख्नै छोड्दिएँ कि मैले. अब मान्छेको फोकस क्रिकेटमा भएपछि हजुरले केही गर्नु छ भने उसमा टाइम बिताउनु पऱ्यो होइन, त्यसले गर्दा चाहिँ अब धेरै जस्तो अब म घुम्न पनि अब बाहिर एकदमै कम होइन, या त बाहिरै टुरमा हुनु पऱ्यो, नभए अब क्रिकेट लाइफ कति होला त, 20-25 वर्ष त होला, 20-25 वर्ष तानै हो नि होइन, फिटनेस मेन्टेन गर्न सक्यो भने त्यो गरेर पर्फर्मेन्स पनि आउनु पऱ्यो. हजुर, त्यो पनि इम्पोर्टेन्ट छ. अनि त्यसले गर्दा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ अब क्रिकेट भइहाल्यो होइन. हँ, इन्जोय पनि जरुरी छ होइन, फ्यामिलीसँग बाहिर जाने, टिममेट्सहरूसँग बाहिर जाने, त्यो पनि एउटा पार्ट भइहाल्यो होइन, तर सबैको आफ्नो आफ्नो इन्जोय गर्ने तरिका पनि त हुन्छ नि. अनि त्यसले गर्दा चाहिँ अब धेरै टाइम त म दिन सक्दिनँ होइन, तर उहाँ परौठा खाना चाहिँ म जान्थेँ किनकि परौठा मेरो फेभरेट थियो कि. अहिले त छोडिदियो, अहिले त कति टाइम भयो नखाएको, दाईले पनि बोलाउन छोडिदिनु, मैले पनि खाएको छैन. त्यो दाईले चाहिँ मलाई एकदमै, मैले बटर खाँदाखेरि दाई डराउनु हुन्थ्यो कि, मैले यति बटर खान्थेँ पहिला. कुरा अर्को सोध्न मन लागेको कुरा चाहिँ के भने होइन, अब त्यो स्ट्रगलबाट आज आएर नेपाल टिम खेल्यो होइन, लाइफमा त्यस्ता व्यक्तिहरू पनि होला नि होइन, जो चाहिँ आफ्नो फ्यामिलीबाट, फ्यामिली सर्कलभन्दा परका मान्छेहरू, तर पनि लाइफमा यस्तो रोल प्ले गरेका छन् कि यु नेभर फर्गेट देम होइन, उहाँको कन्ट्रिब्युसन चाहिँ लाइफमा छ भन्ने, त्यस्तो कोही साथीहरू, कोही दाईहरू त्यस्तो हुनुहुन्छ? इन्डियामा जति पनि क्रिकेट खेल्यो म आफ्नो साथीहरूले गर्दा मात्रै खेल्या हो, त्यसमा यति मान्छे छन् कि कसैको थ्याङ्क यू गर्नै सकिँदैन. ओके, जुत्तादेखि लिएर कपडादेखि लिएर ब्याटदेखि लिएर एभ्रिथिङ उहाँले मलाई एकदम सपोर्ट गर्नुभयो जेमा पनि. अब नेपाल आएपछि त अब मेरो कोही पनि थिएन यहाँ, काठमाडौँमा कोही पनि थिएन, अनि म नेपाली पनि बोल्न आउँथेन. त्यतिखेर चाहिँ अन्ना सर, अन्ना भोला सर, राजन दाई होइन, यिनीहरूले विराट दाई, उहाँले एकदम सपोर्ट गर्नुभयो कि, एकदम लाइक यति ट्रस्ट मलाई लाग्दैन कसैले कसैलाई गर्न सक्छ होला. त्यो राम्रोपन छ, त्यो कारणले गर्दा पनि सबैले सपोर्ट गर्ने हो. अनि फेरि नेपालले तिमीलाई कति सजिलो एक्सेप्ट गराएछ क्याबाट आयो होइन, यु हेभ बिन सो वेल एक्सेप्टेड होइन. आज हामी सबैको होइन सोमपाल कामी भएको छौँ होइन, नेपालको सोमपाल कामी भएको छौँ होइन, पर्फर्मेन्समा हामी चेरिस गर्छौँ होइन. अनि त्यसपछि जो अब यो यहाँको लिगहरूबाट जब बाहिरको लिगहरू पनि खेल्न जान थाल्यो, त्यो बेलाको सपोर्ट्सहरू कस्तो थियो? किनकि त्यो पनि सबै कनेक्सन हो होइन, सबै गेम पर्फर्मेन्स मात्रै होइन, किनभने तिम्रो राइट ठाउँमा राइट पहिचान हुन पनि जरुरी छ ठुलो लिगहरू खेल्न होइन, खालि यहाँ पर्फर्म गरेर मात्र पनि हुँदैन,
एउटा कनेक्सनको कुरा पनि हुन्छ किन डकुमेन्टेसनको कुरा भयो अब एजेन्टको थ्रुबाट जानुपर्ने हुन्छ कति कुराहरू होइन त्यो कुरामा चाहिँ कतिको हेल्प भएको छ यहाँबाट कतिको हेल्प भयो हेल्प त अब यस्तो एजेन्टले नि हो मिलाउने सबै चिजहरू होइन कनेक्सन त अब एकचोटि गएपछि पो बन्ने होइन नगई नचिनिकन कसरी बन्ने तर धेरै जस्तो प्लेयरले सोमपाल कामीको भन्ने चाहिँ थाहा थियो उनीहरूलाई र मलाई लाग्दैन म ढिलो लेट खेलेँ होइन किनकि टाइम इनफ छ सिक्नको लागि इनफ छ होइन अब सपोर्ट त अब नेपालमा सिनियर दाईहरूले चाहिँ एकदमै सपोर्ट गर्नु जस्तो शक्ति दाई अब टिममा नभए पनि मैले जहिले पनि ब्याटिङ मैले खेलेँ मलाई पनि एकदम भेरी डाउन टु अर्थ म्यान है यस्तो राम्रो मान्छे लाग्छ उहाँसँग म जहिले पनि ब्याटिङ राम्रो गरेँ भने त दाईको याद आउँछ कि मलाई किनकि उहाँले मलाई भन्नुभएको थियो कि बाबु तिमीमा छ त क्रिकेट ब्याटिङ स्किल्सहरू छ तिमी काम गर होइन उहाँ हुनुभयो अब पारस दाई हुनुभयो ज्ञान दाई हुनुभयो शरद दाई आफ्नो ठाउँमा हुनुहुन्छ होइन सबैको आफ्नो आफ्नो छ तर विदाउट पारस दाई ज्ञान दाई शरद दाई यिनीहरू बिना चाहिँ सोमपाल कामी चाहिँ सोमपाल कामी बन्दैन होला किनकि उहाँसँग म जिरोसँग छु कि जिरोबाट स्टार्ट गर्दाखेरि उहाँले एक्सेप्ट गर्नुभयो त्यो डिभिजन भनौँ न टू खेल्न जाँदाखेरि होइन वर्ल्ड कप खेल्न जाँदाखेरि किनकि म नेपालमा आएको धेरै टाइम पनि भएको थिएन उहाँले बिलिभ गर्नुभयो त्यो नि ठुलो कुरा हो कि मेरो लागि होइन अब आज पनि अब केही प्रब्लम भयो भने चाहिँ मैले मम्मी बुवालाई भन्दिनँ कि पारस दाईलाई भन्छु कि पारस दाई यो प्रब्लम भयो या पारस दाईसँग त म भन्नै सक्दिनँ बोल्नै सक्दिनँ अनि भाउजूलाई चाहिँ भन्छु अनि भाउजूलाई म्यासेज गर्छु दिदी यस्तो भयो ल ठिक छ नि यो हुन्छ दिदी यहाँ दुखिरहेछ ल ठिक छ यो गर होइन अनि तिनै चिजहरूमा चाहिँ जहिले पनि कि एकदमै एकदम ब्याक गर्ने र क्रिकेट स्किलमा पारस दाई र ज्ञान दाईको चाहिँ मान्नैपर्छ उहाँलाई किनकि त्यही त उहाँ होइन उहाँहरू त नेपाली क्रिकेटमा भन्ने हो भने पर्यायवाची शब्द हो अब क्रिकेट इमेजिनै गर्न सक्दिनँ जस्तो लाग्छ मलाई अस्ति मसँग के भयो नि अब हामी ट्राइङ्गुलर सिरिज खेल्यो ट्राइङ्गुलर सिरिज खेलेपछि चाहिँ हाम्रो माई सेकेन्ड टिचर स्पोन्सर गरेको थियो नि त उहाँले चाहिँ हामीलाई बोलाउनु भएको थियो अनि 5 लाख जितेकोमा दिनुभएको थियो कि अनि म गरिहेर्छु पारस दाई चाहिँ हुनुहुन्न अनि मैले ज्ञान दाईले भने दाई पारस दाई यो तिम्रो रङ क्वेसन हो बाबु भयो कि देन आई मैले सोचेँ कि अँ यार दाई त इन्जर्ड हुनुहुन्थ्यो टिममा हुनुहुन्थेन सो पारस दाईको बिना मलाई लाग्दैन केही पनि चिज कम्प्लिट छ जस्तो होइन अब धेरै जस्तो मान्छेले सोच्ला कि अब पारस दाईकै गुण गाइरह हुन्छ होइन जहिले पनि पारस दाई ज्ञान दाईको कुरा गरेर हुन्छ या मनिष दाईको कुरा गरेर हुन्छ या राजन दाईको कुरा गरेर हुन्छ म किन गरेर हुन्छ कि उहाँले मलाई एउटा कम्प्लिट प्लेयरभन्दा पनि मान्छे बनाउनु भयो क्या त्यसले गर्दा चाहिँ उनीहरूको लाइफ त्यो रेस्पोन्सिबिलिटीको छ नि त अब तिमीले आफूभन्दा जुनियरलाई पनि त्यही गरिरहेछौ होइन किनकि यो यही चिज मैले सिक्या हो कि पारस दाईसँग यही चिज सिक्या हो आफै प्लेयरसँग गएर म नयाँ आउँदाखेरि म बोल्न पनि सक्दिनँ अनि बाबु बोलिङ सक्छ नि गर्न दुखे त छैन यसरी सोध्ने कि अब तिनी चिजहरू त्यो टाइममा मेरो लागि एकदम ठुलो म्याटर गर्थ्यो दाईको लागि त 2 वर्ड्स मात्रै होला नि त्यतिखेर चाहिँ मेरो लागि पारस खड्का थियो नि त ऊ होइन पारस खड्का थियो अहिले पो पारस दाई त्यति त पारस खड्का जी हुनुहुन्थ्यो नि त नत्र मैले खेलेँ पारसले क्रिकेट खेल्दा खेल्दै हि युज टु प्ले बास्केटबल पनि कि इज अ भेरी गुड प्लेयर अफ बास्केटबल के मैले एउटा म्याच आई स्टिल रिमेम्बर म त्यो म शङ्करदेवबाट खेलेको थिएँ होइन उनीहरूको एगेन्स्टमा खेलेको थियौँ कि अनि उसको त्यो स्किल जुन छ नि बास्केटबलमा स्किल त्यो गेम रिड गर्ने स्किल के त्यो त जहाँ पनि काम लाग्छ नि त्यो जुनसुकै गेममा नि काम लाग्छ कि उहाँको त्यो गेमको सिचुएसनलाई रिड गर्ने स्किल यति राम्रो छ फेरि उहाँको लिडरसिपमा हामीले वर्ल्ड कप खेल्यौँ एकदम आज हामी यहाँ पुग्यौँ होइन अब तर एउटा कुरा के हो भने सबैको लाइफमा एउटा इन्ड आउँछ एउटा क्रिकेटिङ करियरको पनि इन्ड आउँछ त्यो इन्ड आउन्जेलसम्म नेपाल क्रिकेटलाई आज जहाँसम्म पुर्याउनु भएको छ होइन पारसजीले उहाँको त्यो कुरा कसैले पनि भुल्दैन नेपालीले अभियसली भुल्दैन अब नेपाल क्रिकेट क्यान पनि त्यसै गरी माथि जाओस् होइन क्रिकेटरले त्यसै गरी सपोर्ट पाओस् भन्ने सबको चाहना हुन्छ होइन हाम्रो पनि त्यही चाहना हुन्छ थ्याङ्क यू भेरी मच सोम कति पछि यसरी बसेर गफ गर्न पाइयो होइन यस्तो रमाइलो भयो किनभने मैले धेरै कुराहरू थाहा पाएँ न त ग्रुपमा भेट्दाखेरि यो सब कुराहरू थाहा नै हुँदैन थियो है त्यस्तो केही थाहा हुँदैन थियो थ्याङ्क यू भेरी मच नमस्ते सबैलाई यदि तपाईँलाई हाम्रो सो मन पर्यो भने लाइक गर्नुहोस् सेयर गर्नुहोस् कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् तपाईँको सहयोग हाम्रो लागि मोटिभेसन हुनेछ थ्याङ्क यू फर वाचिङ
सी यु नेक्स्ट टाइम.